उपल्लो मुस्ताङको भ्रमणमा जाने अधिकांश पर्यटक यस गुफामा पुग्ने गरे पनि पछिल्लो समय गुफा भित्र जान समेत समस्या हुने गरेको दिव्यदीप मावि छोसेरका प्रधानाध्यापक हरिबहादुर केसीले जानकारी दिनुभयो। पहाडमा निर्मित गुफा भएकाले अवलोकनका लागि यहाँ मानिसहरूको भीड लाग्ने गर्छ। भित्र सिँढी भत्किएकाले जोखिमपूर्ण तरिकाले जानुपर्ने भएपछि धेरैले बाहिरबाटै अवलोकन गरेर फर्कने गरेका छन्। गुफामा भित्र मानिसले प्रयोग गर्ने भाँडाकुँडा, लगाउने लत्ता कपडा, जुत्ता, चप्पल, दुश्मनसँग लड्न बनाएका धातुका सामग्रीका साथै विभिन्न किसिमका ऐतिहासिक वस्तु, खाना पकाउने भान्सा, सुत्ने कोठा, शौचालय रहे पनि त्यसको संरक्षण हुन नसकेको स्थानीयवासीको गुनासो छ। स्थानीयले गुफालाई शत्रुलाई पराजय गरेको दरबारका रूपमा लिने गरेका छन्। करिब 2500 वर्ष अगाडि हजगावा भन्ने तिब्बतीयन समूहले गाउँमा पटक पटक आक्रमण गर्न खोजेपछि गाउँले बालबालिका लिएर झोङ गुफा बनाएर बसोबास गरेको अवस्थामा तिब्बती समूहले खानेपानीको मुहान बन्द गरिदिएपछि एक महिलाले तेलले नुहाएपछि आक्रमणका लागि आएको समूहले नुहाउने पानी तर रहेछ भन्दै हार स्वीकारेको स्थानीय गुम्बा लिखित शिलालेखमा उल्लेख छ। गुफाभित्र प्रवेश गरे बापत स्थानीय हिमालयन छोसेर युवा क्लबले 50 रुपियाँ प्रवेश शुल्क लिएर सामान्य मर्मत तथा खेलकुद मैदान निर्माण गरेको छ। गुफालाई संरक्षण गर्न ठुलो बजेटको आवश्यकता पर्ने अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप लोमाङथाङका प्रमुख सन्तोष शेरचनले बताउनुभयो। छोसेरमा रहेको कुम्जुलिङ, रिन्जिलिङ र गुर्फु गुम्बा मर्मत सम्भार तथा पैदल मार्ग निर्माणका लागि 2 लाख बजेट विनियोजन गरिएको छ। एक्यापले भ्रमणमा आएका आन्तरिक तथा बाह्य पर्यटकलाई गुफाको बारेमा जानकारी गराउने भ्रमणका लागि अनुरोध गर्ने गर्दै आएका छन्। यसैबीच एक्याप क्षेत्र अन्तर्गत उपल्लो मुस्ताङमा पर्ने छुसाङ, चराङ, घमी, सुर्खाङ, लुमाङथाङ, छोनहोक र छोसेर गाविसमा रहेका ऐतिहासिक गुम्बा दरबार गुफा संरक्षण नहुँदा भग्नावशेषमा परिणत हुन थालेका छन्। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।